for hours, sitting talking. त्यहाँ लाग्यो झन् निशाना क्रिकेट खेल्न छोडिदिनु पर्छ क्या मैले निशानै भएन टाइट हान्छु भनेको जानियो केही नै पर्दापुर्की घमिरा ताल किन किन्नु नि किन होइन म जानु त तेरो गएको बिहान त केही नि भएको थिएन बन्द हुन्न कि त्यस्तै म गएर त्यस्तै थाहा भयो नि त देशी स्टाइल आयो भने हाम्रो लोकल स्टाइल हुन्छ ल्याउ यहाँ ल्याउ छोप म गर्छु लु यस्तै छ भाइ इम्पोसिबल कुरा ट्राई गर्दैछ यो मान्छेले यो मान्छेलाई हेर्नुहोस् गाइडको यो डक्टरसँग बोलिरहेको किन शान्त के बोलाम दर्शकसँग खै वा ल्याउ मेरो लोला गाई जियो मान्छेले मेरो लोला छोइरहेछ बाँदर मुखे बनाइदिएका छन् यहाँ मलाई यहाँ अबिर पनि कौनो कौन खालको अबिर लगाइदिने कालै अबिर छ फर्निचरलाई ल्याउँ गएर अस्ति नै फर्निचर हो फेरि भर्ने होइन हौ उहाँ चाहिँ होली भइरहेछ बाटो सेके कार्यक्रम दुईजना मात्रै जाओ तिमीहरू उहाँ बाटो सेकेन यिनीहरूको सिगरेट पला नि मलाई फसाउ त होइन फिक्स मलाई फसाउने हो यो मैले तिमीहरू दुईवटा फेरि बस्ने लागेको राम्रो ए गोरु बेच्छु ए गोरु बेच्छु आवाज ए बाबु रङसँग खेल्न हुन्न के एलर्जी हुन्छ ए बाबु रङसँग खेल्न हुन्न फेरि यो तरिका हो भन्ने मैले यहाँ क्यामेरा छोपेको छु र यिनीहरू यहाँ बाँचिरहेका छन् खेलेर एकछिन खेलेर धोएर बसेको थिएँ फेरि यिनी आएर यहाँ मुख यस्तो बनाइरहेको छन् फेरि दुईचोटि खेल्न पऱ्यो कमेडी कमेडी यता पुरै मुहारले भरि पानी मुहारहरू पानी पर्थ्यो
खानी बजेरो महीने को मेरो तक्का पल छीने को बजर भाव के शारो चर के को घुर्की लाउंदे मेरी बूढ़ी झर के को जीरा मरी